सालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो, एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज, हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो, एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज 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 नागराज। जङ्गल त एक्लै किन आएकी, के कामले आएकी त यहाँ? अँ मैले कति भनिसकेँ यो जङ्गलमा एक्लै नै भनेर। एकचोटि भने लाग्दैन तँलाई बाबा? मैले जङ्गलमा दाउरा खोज्न आएको थिएँ, खाना पकाउन नै दाउरा नै थिएन। भयो भयो अब हिँड, त्यो तल एउटा रुख सुकेको छ, म काट्यौँला। अब त यो जङ्गलमा एक्लै नआइस न कि बाबा, आउदिनु कति एउटै कुरालाई भन्नुभएको। तपाईँ भयो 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 भयो, पर्दैन पर्दैन।
भित्रै हुनुहुन्छ। अनि फुपु तपाईँ सन्चै आरामै त हुनुहुन्छ नि? म त एकदमै ठिक छु। बरु त भन्न, बे पनि सुटुक्कै गरेछस्, फुपूलाई खबरै छैन। बरु बुहारी चाहिँ खोइ त? बुहारीको बारेमा मलाई नसोध्नु के फुपू। मम्मी ड्याडीले मन पराएर बिहे गरेको बुहारी हो, त्यसैले उहाँहरूलाई नि सोध्नुहोस्, मलाई केही पनि थाहा छैन। हेर नि त्यहाँ रिसै हालेको फेरि मलाई, अनि त कहाँ लाग्यो नि? कहीँ होइन फुपू, ए तलसम्म गएर आउँछु भनेर। ल ल जा, अलि छिटो आइज है। अनि बहिनी, त अचानक आइस त खबर पनि गरेनस्। के अरे, अब म मेरो दाई भाउजू घरमा आउँदा पनि म बाजे बजाएर आउनु पर्यो? भाउजू, अब म यो घरमा एकछिन पनि बस्दिनँ। मेरो दाईले मलाई किन आइस अरे भन्नुभयो। अनि सुन्नुहोस् है हजुर, नानीलाई केही पनि भन्ने होइन। हाम्रो नानीलाई जहिले आउनु मन लाग्छ आउनुहुन्छ, जति दिनसम्म बस्नु मन लाग्छ बस्नुहुन्छ। नानीलाई यहाँ घरमा कसैले केही भन्ने अधिकार छैन, बुझ्नुभयो? मेरो भाउजू। नानी, हजुरको लागि मैले खाजा ल्याइदिएको छु। मोहिनी, मेरो लागि नै ल्याउनु भएको हो नानी? हजुरलाई भोक लागेको होला भनेर चिउरा तरकारी बनाएर ल्याउनु। ए र भाउजू, त्यसो भए तपाईँले यो खाजा मेरै लागि ल्याउनु भएको, चिउरा तरकारी हो नानी? बुढिया रानीलाई यो खाजा मन परेन, त्यसैले यो खाजा तपाईँ आफै खानुहोस्। आफूले सोचे जस्तो कहिले नहुँदो रहेछ।
दाई भाउजूको रुम पनि कति फोहोर राख्नु भएको, भाउजूले साफ गरेको जस्तो त देख्छु, त्यही पनि यस्तो फोहोर छ, के गर्नु। दाईको फोन यहीँ छोडेर जानुभयो रहेछ, फोन आयो लगिदिनु पऱ्यो। दाई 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 चुप, तँलाई मैले कति पटक भनिसकेँ मेरो मोबाइल हात नलगा भनेर, तर दाई हजुरको चुप लाग, जति भनेको छु नि त्यति सुन्ने गर। यहाँदेखि गयल जा भनेको सुन्दैनस्, यहाँदेखि गयल आफ्नो ज्ञान आफैसँग राख र मेरो अगाडि सोझी भन्ने कोसिस पनि नगर, नक्कल गर्नको लागि पनि अक्कल चाहिन्छ, बुझ्यौ तिमीले। आखिर मलाई घरको मान्छे सबैले किन यति धेरै घृणा गर्नुहुन्छ, मेरो गल्ती नै के छ? सानो मम्मी बाबा दादा सबैजनाले मलाई यस्तै व्यवहार गर्नुहुन्छ, सानैदेखि यस्तै गर्नुभयो, आखिर किन यस्तो गर्नुहुन्छ? यो घरमा मलाई माया गर्ने मेरो आमा बाहेक कोही पनि छैन, कहिलेकाहीँ त लाग्छ म यो घर छोडेर जाऊँ। आमा मलाई यो घरको मान्छेले सबले किन यति धेरै घृणा गर्नुहुन्छ भन्नुहोस् न आमा, दादाले बाबाले सानो मम्मीले सबैले मलाई घृणा गर्नुहुन्छ, कसैले पनि माया गर्नुहुन्न, कि म यो घरको सदस्य होइन र आमा, मेरो यो घरमा कुनै पनि अधिकार छैन र, किन यति धेरै मलाई सबैले घृणा गर्नुहुन्छ आमा, किन आमा किन मलाई सबैले यस्तो गर्नुहुन्छ? तपाईँ झुट बोल्दै हुनुहुन्छ आमा, मलाई कसैले पनि माया गर्दैन आमा, कसैले पनि माया गर्दैन, सानो मम्मीले पनि दादालाई कति धेरै माया गर्नुहुन्छ सानैदेखि मैले देख्दै आइरहेको छु, तर मलाई सधैँ गाली गर्नुहुन्छ कि मैले माया पाउने अधिकार छैन र आमा। कि मैले सधैँ सबैको घृणा मात्रै पाउने हो र, मलाई किन यस्तो गर्नुहुन्छ आमा सबैजनाले, किन यस्तो गर्नुहुन्छ? म यो घरको सन्तान होइन, यो घरमा मेरो कुनै पनि अधिकार छैन त,
कि म यो घरको सन्तान होइन रे आमा? महाकाल, आखिर अहिलेसम्म हजुरको मैले पूजा गरिरहनु। आखिर मेरो लक्ष्य कहिलेसम्म पुरा हुन्छ? यदि मैले त्यो इच्छा धरि नघटाउन सकेन भने तपाईँकै अगाडि म आफ्नो ज्यान दिन्छु। त्यसैले मेरो इच्छा पुरा गरिदिनु। यदि मैले त्यो नागमणि पाएँ भने मैले यो संसारमा राज गर्नु पाउँछु। बुहारी, के भने कि तिमीले यस्तो फेरि के भयो अचानक? हो बुहारी, तिमी पहिला त यस्तो भन्दैनथ्यौ, अहिले के भएको छ तिमीलाई भन त। मम्मी बाबा यतिको दिनसम्म राम्रो हुन्छ भनेर मैले आश गरेर बसिरहेँ, तर मैले सोचे जस्तो कहिले भएन। बुहारी, तिमी हाम्रै छोरा प्रतापको कारणले यति दुःखी भएकी हो अहिले, होइन? हो नि हजुर, हामीले हाम्रै छोराको भविष्य राम्रो हुन्छ भनेर कति दुःख गरेर असल जीवनसाथी खोज्थ्यौँ, अहिले आएर बुहारीले त्यति धेरै दुःख दिन्छ। होइन मम्मी, उहाँको केही गल्ती छैन, सायद ममै केही कमी होला। होइन बुहारी, त्यसो नभन। होइन बुहारी, यसमा तिम्रो कुनै दोष छैन, सारा दोष त त्यही प्रतापको हो। त्यसलाई कसरी ठिक पार्नुपर्छ मैले जानेकी छु। रोमी,
बोल होला के गरेको यस्तो तिमीले यसो नगर है भनिदिएको छु नि होला होला आइया बाबा दिउँसै पो सपना देखेर मरेछु होइन आज मलाई के भएको छ कतै जति भने पनि मेरो चिजहरूलाई हात लाउनु छोड्दिनु होइन ठिक छ छोडिदिएँ मैले तपाईँको सामानलाई भन्छ यो तिमीले के गरेको तिमी आजभोलि अलिकति बढी भएकी छौ ठिक भन्नुभयो तपाईँले कम भएर मैले केही पाएको छैन त्यही भएर म बढी भएको थिएँ आजदेखि म तपाईँको कुनै पनि सामानलाई हात लगाउने छैन ओ माय गॉड बिचारा मेरो बुवा ल पानी खाऊ आजकलको बुहारीहरूको नाटकै धेरै तैँले भनेको एकदम ठिक रहेछ त्यो बुहारी त यो बुढी एरनलाई पनि मन परेन दुई चार दिन यो बुढी एरानीको हातमा पऱ्यो भने बाङ्गो मान्छे पनि सिधा बनाइदिन्छु बुढी एरानी हो म बुढी एरानी
दादा हामी हरेक वर्षको नागपञ्चमीको बेलामा यस जङ्गलमा आउने गर्छौँ तैपनि त्यो बच्चाले किन होइन मोहिनी अब त मलाई लाग्छ त्यो बच्चा कहिल्यै भेटिँदैन त्यसैले मैले भनेको मान मोहिनी अबदेखि हामी यो जङ्गलमा आउनु हुँदैन यदि हामी यहाँ आएको कसैले देख्यो भने हामी माथि शङ्का गर्छौँ यमराजको काल र मोहिनीको जालमा परेपछि कोही पनि त्यति सजिलो उम्किन सक्दैन बाघले आफ्नो मुखको आहार छोड्न सक्छ होला तर यो मोहिनीले आफ्नो जालमा परेको शिकारलाई कदापि छोड्दिन ती इच्छाधारी नाग नागिनको बच्चा यसै जङ्गलमै हुनुपर्छ त्यसैले हामी प्रत्येक वर्ष नागपञ्चमीमा त्यो बच्चालाई खोज्न आउनै पर्छ तर म हिँड्नु हामी 12 वर्षदेखि त्यो बच्चालाई खोजिरहेछौँ तर अहिलेसम्म भेट्न सक्नुहुन्छ अब त मलाई लाग्छ भेटिने पनि छैन त्यो तपाईँले ठिक भन्नुभयो त्यसको लागि पनि यो मोहिनीसँग एउटा उपाय छ मोहिनी